त्यसैगरी हामीहरूले यो 2079 मा सोधिएको क्वेशनलाई पनि सल्भ गर्न सक्छौं, जुन टियुबाट रेगुलर एक्जामतर्फ हामीलाई 2079 सालमा सोधिएको थियो। यो क्वेशन कति नम्बर क्वेशनमा 13 को ए मा सोधिएको थियो 5 मार्कमा। यसमा के मागिरहेको छ रिक्वायरमा मिशनरी एकाउन्ट फर 2076 टु 2078 2076 सालदेखि लिएर 2078 सालसम्मको डिप्रिसिएसन एकाउन्ट बनाऊ भनेर मिशनरीको लागि मागिरहेको छ, जसको एन्सर रहेको छ गेन अन सेल्स भनेर 432.43 रहेको छ। त्यसैगरी यो बाई ब्यालेन्स सिडी भनेर कति आउनु पर्यो 1,11,000 आउनु पर्यो। अब यो क्वेशनलाई पनि हामीले निकै सजिलो तरिकाले सल्भ गर्न सक्छौं। यसलाई हामीले सुरुमा सल्भ गर्नको लागि के गर्न सक्छौं, हामीले सुरुमा क्वेशन नम्बर लेख्नु पर्ने हुन्छ। क्वेशन नम्बर 13 को ए, त्यसपछि हामीले सोलुसन लेख्नु पर्ने हुन्छ। त्यसपछि हामीले गिभन दिएको कुराहरुलाई सार्नु पर्ने हुन्छ। हामीले गिभन यसमा जे कुराहरु गिभन दिएको छ त्यो गिभनहरुलाई हामीले के गर्नु पर्ने हुन्छ, टक्क टिपेर हामीले लेख्नु पर्ने हुन्छ। गिभनमा हामीले यो गिभनमा के तान्नु पर्यो भनेर भन्दाखेरि पर्चेज गरेको कुराहरु कुन डेटमा पर्चेज गरेको छ, कति अमाउन्टको गरेको छ त्यो लेख्नु पर्यो। त्यसैगरी हामीले सेल्स गरेको कुराहरु कहिले सेल्स गरेको छ डेट पनि लेख्नु पर्यो, अमाउन्ट पनि लेख्नु पर्यो। अनि एज वेल एज हामीले के अझै तान्नु पर्यो, हामीले डिप्रिसिएसनको रेट दिएको हुन्छ त्यो पनि तान्नु पर्यो। अनि डिप्रिसिएसन कुन मेथडबाट काट्ने भनेर त्यो पनि दिएको हुन्छ। त्यो त्यहाँसम्मको इन्फर्मेसन हामीले के गर्नुपर्ने हुन्छ, गिभनमा लेख्नु पर्ने हुन्छ। ल त्यसो भए म क्वेशन पढ्छु अनि गिभन तान्दै जान्छु। अ कम्पनी पर्चेज अ मेसिनरी अन मार्च 1 2076 फर आरएस 90,000 एन्ड स्पेन्ट 10,000 अन इट्स इन्स्टलेसन। के भनिरहेको छ, कम्पनीले पर्चेज गरिरहेको छ के मेसिनरी कहिले मार्च 1 2076 मा मेसिनरी पर्चेज गरिरहेको छ कतिको 90,000 को। एन्ड स्पेन्ड खर्च गरिरहेको छ 10,000 अन इट्स इन्स्टलेसन। त्यसको त्यो मेसिनलाई जडान गर्नको लागि 10,000 रुपैयाँ अझै खर्च गरिरहेको छ। अब हामीले के लेख्न सक्छौं, यो डेटमा मार्च 1 मा के गरेको छ 2076 मा मेसिनरी पर्चेज गरेको छ। यसैलाई हामी लेख्न सक्छौं मार्च 1 2076 के गरेको छ, पर्चेज गरेको छ के मेसिनरी पर्चेज गरेको छ। ल कतिमा गरेको छ, हामीले किनेको छौ कतिमा 90,000 मा किनेको छौ। अनि जुन यो इन्स्टलेसन कस्ट छ नि यो 10,000, यसलाई पनि हामीले पर्चेजमै जोड्नु पर्ने हुन्छ। यो 10,000 लाई पनि पर्चेजमै जोड्नु पर्ने हुन्छ। कहिलेकाहीँ क्यारेज कस्टहरु पनि दिन सक्छ, त्यो क्यारेज कस्टहरु दिएको छ भनेपछि त्यसलाई पनि जोड्नु पर्ने हुन्छ। अब हामीले यसलाई जोडेपछि कति आउँछ, 1 लाख रुपैयाँ आउँछ। एक्चुअल रूपमा हाम्रो खर्च कति भएको छ यो मेसिनरीमा 1 लाख रुपैयाँ खर्च भएको छ भनेर बुझ्न सक्छौं। ल त्यसपछि द कम्पनी राइट अफ डिप्रिसिएसन एट 50% अन डिमिनिसिङ भ्यालु एभ्री इयर। र कम्पनीले के गरिरहेको छ, डिप्रिसिएसन कति भनिरहेको छ रेट 15%, त्यो पनि कुन मेथड अनुसार डिमिनिसिङ भ्यालु। अब यो अर्को मेथड आयो। अब हामीले अहिलेसम्म पढेको मेथड कुन थियो, यो स्ट्रेट लाइन मेथड, जसलाई हामीले ओरिजिनल भ्यालु कस्ट मेथड पनि भनिरहेको थियौ, जसलाई हामीले फिक्स रेट मेथड पनि भनिरहेको थियौ। तर अब कुन मेथडबाट आएको छ, डिमिनिसिङ भ्यालु मेथडबाट। यसलाई रिटेन डाउन भ्यालु मेथड पनि भन्न सक्छ। अब यो मेथडबाट अलिकति डिप्रिसिएसन काट्ने कन्सेप्ट छुट्टै छ, म तपाईहरुलाई सिकाइहाल्छु त्यो प्रोसेसमा। जब हामी हिसाब गर्छौं त्यो प्रोसेसमा म बुझाइहाल्छु तपाईहरुलाई। ल अहिले बुझौं हामी डिप्रिसिएसनको रेट कति दिएको छ। यो डिप्रिसिएसनको रेट कति दिएको छ, 15% दिएको छ। कुन मेथड अनुसार दिएको छ, डिमिनिसिङ भ्यालु मेथड अनुसार हैन, डिमिनिसिङ भ्यालु मेथड अनुसार दिएको छ। ल त्यसपछि एट द एन्ड अफ आश्विनको एन्डमा, एन्ड भनेको 30 गते भनिरहेको छ। कहिलेकाहीँ फर्स्ट भन्न सक्छ, फर्स्ट भन्यो भने अब एट द फर्स्ट भन्यो भने 1 गते बुझ्नु पर्यो, तर एन्ड भनेपछि 30 गते बुझ्नु पर्यो। आश्विन 30 गते 2078 मा के गरेको छ, कम्पनी सोल्ड द मेसिनरी एट आरएस 80,000 मा के गरेको छ, मेसिनरीलाई बेचिदिएको छ। त्यही फर्स्ट मेसिनरीलाई बेचेको छ। यहाँ आएर कहिले बेचेको छ, आश्विन 13 मा बेचेको छ। कहिले 2078 मा के गरेको छ, सोल्ड गरेको छ। केलाई, मेसिनरीलाई सोल्ड गरेको छ। कतिमा बेचेको छ, आरएस 80,000 मा बेचेको छ। यसरी हामी टिप्न सक्छौं गिभनबाट। त्यसैगरी पर्चेज न्यू मेसिनरी फर आरएस 1,20,000। अनि के गरेको छ, फेरि अर्को नयाँ मेसिनरी पनि किनेको छ 1,20,000 मा। अब यहाँ डेट भनेको छैन भनेपछि जुन लेटेस्ट ट्रान्ज्याक्सन भएको हुन्छ नि त्यही डेटमा त्यो पनि भएको हुन्छ। अहिले लेटेस्ट ट्रान्ज्याक्सन कुन हाम्रो लागि, आश्विन 13 2078 के गरेको छ, आश्विन 13 2078 मा एउटा मेसिनरी बेच्यो अनि लगत्तै फेरि अर्को मेसिनरी पनि किनेको छ। ल हामीले लेख्न सक्छौं यो आश्विन 30 2078 मा के गरेको छ, फेरि पर्चेज गरेको छ मेसिनरी। यो मेसिनरी 1,20,000 मा किनेको रहेछ।
1,20,000 लेख्नु पर्यो। त्यसपछि हेरौँ त द बुक्स आर क्लोज 31 फर्स्ट चैत्र एभ्री इयर र चैत्र 31 फर्स्टमा के भइरहेको छ बुक्स एभ्री इयर क्लोज भइरहेको छ अनि हामीलाई के मागिरहेको छ मिसिनरी एकाउन्ट बनाऊ भनेर। हामीले के गर्न सक्छौँ यो डिमिनिसिङ भ्यालु मेथडबाट सोध्यो भने हामीले यहाँ डिप्रिसिएसनको एमाउन्ट क्याल्कुलेट नगर्ने। किन नगर्ने भनेर भन्दाखेरि जुन डिप्रिसिएसनको एमाउन्ट हुन्छ त्यो फ्लक्चुएट भइरहेको हुन्छ, घटिरहेको हुन्छ कि घट्दै जान्छ। हामीलाई त्यो स्ट्रेट लाइन मेथडमा के थियो डिप्रिसिएसनको एमाउन्ट एकचोटि निकालिसकेपछि त्यो पर एनमको लागि एउटै हुन्थ्यो अनि त्यहाँबाट हामीले जति मन्थको चाहियो त्यो गुणा गरेर हामी निकालिरहेको थियौँ। तर यहाँ के हुन्छ हामीले डिप्रिसिएसनको त्यो एमाउन्ट क्याल्कुलेट गर्यो भने पछि हामी झुक्न सक्छौँ। त्यही भएर म तपाईँहरूलाई त्यो हिसाबमा कसरी त्यो हामी डिप्रिसिएसन क्याल्कुलेट गर्न सक्छौँ त्यो सिकाउँछु म। ल त्यही सिकाइदिन्छु हिसाबमै म। अब त्यसपछि हामीले के लेख्नुपर्छ पहिला मेसिनरी एकाउन्ट। ल मेसिनरी एकाउन्ट हामीले बनाइरहेको छौँ। मेसिनरी एकाउन्ट फर 2076 to 2078 सम्मको लागि। यसपछि हामीले के गर्नुपर्छ फर्मेट कोर्नुपर्ने हुन्छ। यसको फर्मेट पनि निकै सजिलो रहेको छ। फर्मेट कोर्नु पर्यो हामीलाई। फर्मेटमा के हुन्छ हामीलाई सुरुमा आउँछ यतातिर डेट हुने गर्दछ, डेट हुन्छ सुरुमा डेट। त्यसै गरी के हुन्छ पार्टिकुलर हुने गर्दछ, पार्टिकुलर। त्यसपछि के हुन्छ एमाउन्ट हुन्छ। यो एमाउन्ट लेख्नु पर्यो। एमाउन्टमा हामीले आरएस पनि लेखिदिनुपर्छ किनकि हाम्रो नेपाली करेन्सी भनेको आरएसमा हुने हो, आरएस। त्यसपछि हामी के लेख्नुपर्छ डेट फेरि लेख्नुपर्छ। यसैलाई कपी पेस्ट गर्ने हो डेट। अनि त्यसपछि फेरि हामी के गर्नुपर्छ पार्टिकुलर लेख्नु पर्यो, पार्टिकुलर। त्यसपछि फेरि हामी एमाउन्टको कोलम बनाउँछौँ, एमाउन्टको कोलम एमाउन्ट आरएस लेख्न सक्छौँ हामीले। यो साइड भनेको हाम्रो लागि डेबिट साइड हो, यो साइड भनेको हाम्रो लागि क्रेडिट साइड हो। अब हामीले के बुझ्नुपर्छ हामीले पर्चेज गरेको छौँ भनेपछि टु बैंक एकाउन्ट भनेर डेबिट साइडमा लेख्छौँ। यदि हामी सेल्स गरेको छौँ भनेर हामी बाई बैंक एकाउन्ट भनेर क्रेडिट साइडमा लेख्छौँ। हामीले बेच्दाखेरि गेन भएको छ भने डेबिट साइडमा लेख्नु पर्यो। हामीलाई बेच्दाखेरि लस भएको छ भने क्रेडिट साइडमा हामी बाई लस एन्ड सेल्स भनेर लेख्न सक्छौँ। ल त्यसपछि म जान्छु अब क्वेसनमा। हामी गिभेनमा के छ त्यो कुराहरूलाई म एडजस्ट गर्दै जान्छु क्रमशः। एउटा त माघ 1 2076 कहिले माघ भनेको कति महिना हो वैशाख जेठ असार साउन भादो आश्विन कार्तिक मङ्सिर पुष माघ। माघ भनेको 10 को महिना हो, माघ भनेको 10 को महिना हो। ल 2076 माघ भनेको 10 को महिना पहिलो फर्स्ट गते के गरिरहेको छ किनिरहेको छ मेसिनरी। अब हामी यसलाई के लेख्न सक्छौँ टु बैंक एकाउन्ट भनेर लेख्न सक्छौँ बैंक एकाउन्ट। किनकि हाम्रो बैंकबाट अब पैसा गयो कुन मेसिनको लागि फर्स्ट मेसिनको लागि। कतिमा किनेको छ इन्स्टलेसन सहितको प्राइस हेर्ने कति परेको छ 1 लाख रुपियाँ परेको छ। त्यसपछि अब हामी के गर्छौँ 2076 मा अरू ट्रान्ज्याक्सन भएको छ कि छैन, भएको छ भने लेख्ने, भएको छैन भने यो मेसिनरीको डिप्रिसिएसन क्याल्कुलेट गरेर लेखिदिने। अनि त्यसपछि सिडिबिडीले हामीले यो इयरलाई क्लोज गर्न सक्छौँ। अब 2076 मा अरू ट्रान्ज्याक्सन भएको छ हेरौँ त। अब 2076 पछि सिधै आइसकेको छ 2078 मा भनेपछि भएको छैन भनेपछि अब हामी के गर्छौँ वर्षको लास्टमा गएर डिप्रिसिएसन काट्छौँ। यो वर्ष भनेको 2076 हो अनि 12 को महिना हामीले कहिले 31 गते डिप्रिसिएसन काट्छौँ बाई डिप्रिसिएसन भनेर। कुन मेसिनको लागि हो यो फर्स्ट मेसिनको लागि। अब हामीले कसरी डिप्रिसिएसन काट्न सक्छौँ भनेर भन्दाखेरि नि हामीले मेसिनरी कहिले किनेको छ 10 को महिना फर्स्टमा। अब फर्स्टमा किनेको छ भनेपछि हामीले 10 को महिना पनि काउन्ट गर्नु पर्यो। यदि 30 मा किनेको भए 10 को महिनालाई काउन्ट नगर्ने। अब फर्स्टमा किनेको छ त्यही भएर 10 को महिनालाई पनि काउन्ट गर्नु पर्यो अनि 12 को महिनासम्म जानु पर्यो। 10 को महिना 11 को महिना 12 को महिना भनेपछि 3 महिना भयो। अब हामीले कति महिनाको निकाल्नुपर्छ 3 महिनाको डिप्रिसिएसन निकाल्नु पर्ने हुन्छ। अब हामी के गर्न सक्छौँ यसको लागि पहिला हामी मेसिन कतिमा किनेको छौँ 1 लाखमा। अब हामीले पहिला त यो 1 लाखको हामीले कति पर्सेन्ट भनेको छ 15%। पहिला 1 लाखको 15% निकालौँ। 15/100 गर्यो भने यो 1 लाखको 15% 1 वर्षको लागि डिप्रिसिएसन आयो। त्यसपछि हामीलाई चाहिएको छ कति महिनाको 3 महिनाको चाहिएको छ अनि 3 माथि लेख्ने अनि जम्मा महिना कति हुन्छ 12। यसरी हामी गर्न सक्छौँ। ल हामीले 1 लाख इन्टु 15/100 गर्नु पर्यो। त्यसपछि यो 15,000 आउँछ 1 वर्षको लागि। अब हामीलाई चाहिएको छ कति 3 महिनाको इन्टु 3/12 गर्यो भने कति आउँछ 3750 आउँछ। यो 3750 लेख्नु पर्यो। ल यसरी हामी डिप्रिसिएसन क्याल्कुलेट गर्न सक्छौँ। अब त्यसपछि हामीलाई अरू ट्रान्ज्याक्सन छैन भनेपछि अब हामी के गर्न सक्छौँ इक्वल बनाउनु पर्यो दुवै साइडलाई। यता कति छ 1 लाख छ, यता पनि कति पुर्याउनु पर्यो 1 लाख नै पुर्याउनु पर्यो। तर यता 1 लाख छ यता 1 लाख छैन भनेपछि अब हामीले 1 लाखबाट यो 3750 घटायो भने थप्नुपर्ने एमाउन्ट आफै आउँछ। 1 लाख माइनस 3750 गर्यो भने कति आउँछ 96,250 आउँछ। यो थपेको कुरालाई हामी के भन्न सक्छौँ बाई
ब्यालेन्स सिडी भनेर भन्न सक्छौ। यो कहिले थपिन्छ? जहिले पनि वर्षको लास्टमा 2076 12 को महिना 31 गते थपिन्छ। अब हामीले यता सिडी गरेपछि यता बिडी कम्पलसरी देखाउनै पर्ने हुन्छ। ट्रु ब्यालेन्स बिडी भनेर हामी लेख्न सक्छौँ। कति थपेको छ? 96,250। अब हाम्रो बिडी गर्दाखेरि के हुन्छ? इयर पनि चेन्ज हुन्छ, मन्थ पनि चेन्ज हुन्छ अनि डेज पनि चेन्ज हुन्छ। अब 76 बाट के आउँछ? 2077 आउँछ। 1 को महिना 1 गते आउँछ। अब हाम्रो लागि यो 2076 क्लोज भयो। अब हामी कुन इयरमा आयो? 2077 मा। अब हामी हेर्ने 2077 मा ट्रान्ज्याक्सनहरू भएको छ कि छैन। भएको छ भने लेख्ने, भएको छैन भने हामी के गर्नुपर्छ? डिप्रिसिएसन क्याल्कुलेट गरिदिने जुन मेसिन हामीसँग छ त्यो, अनि त्यसपछि त्यो इयरलाई पनि हामी क्लोज गर्न सक्छौँ सिडीबिडीले। अब हामी हेरौँ त 2077 मा भएको छ कि छैन। अब 2076 बाट सिधै कहिले आएको छ? 2078 मा आएको छ भनेपछि भएको छैन। भएको छैन भनेपछि हामी के बुझ्न सक्छौँ? अब 2077 मा ट्रान्ज्याक्सन भएको छैन भनेपछि अब हामी यसलाई क्लोजिङ गर्नुपर्ने हुन्छ। अनि हामीसँग मेसिन कुन मेसिन छ? एउटा मेसिन छ। त्यही मेसिनको हामीले डिप्रिसिएसन क्याल्कुलेट गर्नुपर्ने हुन्छ वर्षको लास्टमा। यो वर्ष भनेको 2077 हो। 12 को महिना 31 गते हामी डिप्रिसिएसन निकाल्न सक्छौँ। कुन मेसिनको लागि? त्यही फर्स्ट मेसिनको लागि बाई डिप्रिसिएसन भनेर लेख्न सक्छौँ। कुन मेसिनको लागि हो? फर्स्ट मेसिन। अब हामीले के गर्नुपर्छ? डिप्रिसिएसन निकाल्नु पर्यो हैन फर्स्ट मेसिनको। तर के हुन्छ नि, अब हामीले डिप्रिसिएसन निकाल्दाखेरि यहाँदेखि चेन्ज आउँछ कि यहाँदेखि चेन्ज आउन थाल्छ। त्यो स्ट्रेट लाइन मेथडमा एउटै प्रोसेस हुन्थ्यो। त्यही एमाउन्टबाट डिप्रिसिएसन हामीले काटिरहेको हुन्थ्यो। जुन एमाउन्ट निकालेका थियौँ नि हामीले 1 वर्षको लागि, त्यहीबाट क्याल्कुलेट गरिरहेको थियौँ। तर यहाँ के हुन्छ? यहाँ अब चेन्ज हुन्छ एमाउन्ट। अब जुन सुरुमा हामीले किनेको छौँ नि, त्यो किनेको प्राइसबाट अहिलेसम्मको डिप्रिसिएसन घटाउने अनि त्यसपछि नयाँ प्राइस आउँछ अनि त्यो नयाँ प्राइसमा हामीले डिप्रिसिएसन क्याल्कुलेट गर्नुपर्ने हुन्छ। जस्तै कि हामीले यो मेसिन कहिले किनेको थियौँ? 1 लाखमा किनेको थियो हैन। 1 लाखमा किनेको थियो अनि 1 लाखमा किनेपछि हामीले डिप्रिसिएसन एमाउन्ट कति निकालेको थियौँ? 3750। अब के गर्नुपर्छ? यो 1 लाखमा माइनस गर्नुपर्छ यो 3750। अब कति आयो? 96,250। अब यो 96,250 को डिप्रिसिएसन हामीले निकाल्नु पर्ने हुन्छ। यो 96,250 को डिप्रिसिएसन निकाल्नु पर्ने हुन्छ। यो 1 लाख को होइन। अब यो डिप्रिसिएसन घटायो नि, अनि घटाएर जति एमाउन्ट आउँछ यो एमाउन्टको हामीले डिप्रिसिएसन निकाल्नु पर्ने हुन्छ। बुझ्नुभयो हैन? यो एमाउन्टको निकाल्नु पर्ने हुन्छ। अब हामी यसलाई के गर्न सक्छौँ? हामीलाई कति % डिप्रिसिएसनको रेट भनेको छ? 15%। अब हामीले 15 डिभाइड बाइ 100 गर्न सक्छौँ। अब हामीले यो चाहिएको डिप्रिसिएसन भनेको 1 वर्षको लागि हो। त्यही भएर हामीले 15 बाइ 100 गर्यो भने यो अटोमेटिक पर एनममा आउँछ। अब हामीले 1 वर्षको डिप्रिसिएसन यो 77 को 1 को महिनादेखि कहाँ छौँ? 77 को 12 को महिनासम्म छौँ। त्यही भएर हामीले 1 वर्षको निकाल्नु पर्यो। अब हामीले यो 96,250 लाई के गर्न सक्छौँ? इन्टु 15 डिभाइड बाइ 100 गर्यो भने आउँछ कति आउँछ डिप्रिसिएसन एमाउन्ट? यो 14,437.5 आउँछ। 14,437.5 लेख्न सक्छौँ। त्यसपछि हामीले के गर्नुपर्छ? अब हामीले यो इयरलाई क्लोज गर्नुपर्ने हुन्छ हैन। यो इयरलाई क्लोज गर्नको लागि दुवै साइड इक्वल गर्नु पर्यो। यता कति छ? 96,250। यता पनि कति पुर्याउनु पर्यो? 96,250 नै पुर्याउनु पर्यो। अब हामीले यहाँ छ पुगिरहेको छैन। अब हामीले थप्नुपर्ने हुन्छ। अब यो 96,250 बाट यो घटायो भने थप्नुपर्ने एमाउन्ट आफै आउँछ। 96,250 माइनस कति गर्न सक्छौँ? 14,437.5 गर्न सक्छौँ। 14,437.5 गर्न सक्छौँ। गऱ्यो भने कति आउँछ? यो 81,812.5 आउँछ। यसलाई हामी के भन्छौँ? थपेको ब्यालेन्स बाई ब्यालेन्स सिडी भनेर भन्न सक्छौँ। यो जहिले पनि कहिले थपिन्छ? वर्षको लास्टमा 2077 12 को महिना 31 गते। अब हामीले सिडी गरिसकेपछि बिडी कम्पलसरी गर्नै पर्ने हुन्छ, देखाउनु पर्ने हुन्छ। ट्रु ब्यालेन्स बिडी भनेर देखाउनु पर्ने हुन्छ। कति एमाउन्ट थपेको छ त्यो एमाउन्ट लेख्ने हो। कति थपेको छ? 81,812.5। 81,812.5। अब यो हामीले कहिले थप्छौँ? जहिले पनि नयाँ वर्षमा थप्छौँ। अब 77 बाट कहिले आउँछ? 78 आउँछ। 2078 आयो। अब मन्थ पनि चेन्ज हुन्छ। मन्थ नयाँ आउँछ। 1 को महिना आउँछ अनि यो गते पनि चेन्ज हुन्छ। अब 1 गते आउँछ। अब हामीले 2077 लाई पनि क्लोज गर्यो। अब हामी कहाँ आयो? 2078 मा आयो। अब हामी हेर्ने 2078 मा के ट्रान्ज्याक्सनहरू भएको छ भनेर। अब यो 2078 मा हामीले हेर्दाखेरि अब के ट्रान्ज्याक्सनहरू भएको छ यहाँ हेर्न सक्छौँ हामीले। आस्मिन 13 2078 मा के गरेको छ? मेसिनरी सोल्ड गरेको छ। अनि सोल्ड गरेको कुरालाई हामीले कहाँ लेख्छौँ? क्रेडिट साइडमा गएर बाई बाइङ अकाउन्ट भनेर लेख्छौँ। यो आस्मिन भनेको 6 को महिना 30 गते हो। अब हामीले के लेख्नुपर्ने हुन्छ? 2078 आस्मिन भनेको 6 को महिना 30 गते के गरेको छ? मेसिनरी सोल्ड गरेको छ। सोल्ड गरेको छैन। सोल्ड कतिमा गरेको छ? 80,000 मा।
अब हामी यसैलाई लेख्न सक्छौँ। सोल्ड गर्दाखेरि के लेख्छौँ बाई बैंक एकाउन्ट भनेर लेख्छौँ। पर्चेज गर्दाखेरि टु बैंक एकाउन्ट भनेर डेबिटमा लेख्नु पर्यो। सोल्ड गर्दाखेरि बाई बैंक एकाउन्ट भनेर क्रेडिटमा लेख्नु पर्यो। बाई बैंक एकाउन्ट भनेर कुन मेसिनलाई सोल्ड गरेको छ त्यही फर्स्ट मेसिनलाई कतिमा गरेको छ 80,000 मा गरेको छ। ल 80,000 लेख्नु पर्यो। त्यसपछि हामीले के गर्नुपर्छ नि हामीले जहिले मेसिन बेचेको छौँ नि त्यो मेसिनलाई त्यो डेटसम्मको डिप्रिसिएसन क्याल्कुलेट गर्नुपर्ने हुन्छ। अब हामीले 6 को महिना 30 गते बेचेको छौँ मेसिन हैन 6 को महिना 30 गते त भनेपछि 6 को महिना 30 गतेसम्म त मेसिन हाम्रै कम्पनीमा थियो नि हाम्रै कम्पनीमा थियो भनेपछि त हामीले त्यो डेटसम्मको डिप्रिसिएसन त क्याल्कुलेट गर्नुपर्ने हुन्छ। अब त्यो पछि बेचिसकेपछि क्याल्कुलेट गर्नु पर्दैन तर जति समयसम्म हाम्रो मेसिन कम्पनीमा थियो तहिलेसम्मको डिप्रिसिएसन क्याल्कुलेट गर्नुपर्ने हुन्छ। यो 6 को महिना 30 गतेसम्मको डिप्रिसिएसन हामीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ। अब हामी क्याल्कुलेट गर्न सक्छौँ 2078 यो 6 को महिना 30 गतेसम्मको के लेख्न सक्छौँ बाई डिप्रिसिएसन भनेर कुन मेसिनको लागि यो फर्स्ट मेसिनको लागि। अब हामीले अब फेरि यसको डिप्रिसिएसन क्याल्कुलेट गर्नुपर्ने हुन्छ। अब हामीले फेरि सुरुदेखि यस्तै गर्दै आउने। अब हामीले कतिमा किनेको थियो अहिलेसम्म कति कति डिप्रिसिएसन काटेको छ त्यो सबै घटाउनु पर्ने हुन्छ। हामीले फर्स्ट मेसिन कतिमा किनेको थियो 1 लाख। अब हामी 1 लाखमा के गर्छौँ पहिला सुरुको वर्षमा डिप्रिसिएसन कति घटाएको थियो 3750 लेस गर्नु पर्यो। त्यसपछि 2077 मा कति डिप्रिसिएसन काटेको थियो यो 14,437.5 यसलाई पनि हामी घटाउनु पर्यो। यो 14,437.5 यसलाई पनि घटाइसकेपछि अब हामीलाई कति आउँछ अब हाम्रो मेसिनको नयाँ कस्ट आउँछ। नयाँ कस्ट भनेको हाम्रो लागि कति हो 81,812 81,812.5। अब यो 81,812.5 लाई हामी के गर्नुपर्ने हुन्छ डिप्रिसिएसनको रेट लगाउनु पर्ने हुन्छ। डिप्रिसिएसनको रेट कति छ 15। अब हामीले 15 डिवाइड बाई 100 गर्यो भने यो 1 वर्षको डिप्रिसिएसनको एमाउन्ट आउँछ। तर हामीलाई चाहिएको छ कति महिनाको 6 महिनाको चाहिएको छ। त अब हामीले के गर्न सक्छौँ 6/12 गर्न सक्छौँ 6/12 गर्न सक्छौँ। अब यसलाई क्याल्कुलेट गर्दाखेरि हाम्रो डिप्रिसिएसनको एमाउन्ट कति हुनुपर्ने हो त्यो आफै आउँछ। हामीले यो कुरा मेन बुझ्नु पर्यो। यो क्याल्कुलेट गरेको हामी यसमा के गरेको छौँ पहिला सुरुमा जतिमा मेसिन किनेको थियौ त्यो प्राइसमा के गरेको छौँ अहिलेसम्मको डिप्रिसिएसन घटाएको छौँ घटाएर यति आयो। त्यसपछि हामीले 15/100 किन गर्यौ 15/100 किन गरेको छ भनेर भन्दाखेरि हामीलाई डिप्रिसिएसनको रेट दिएको छ 15% अनि 15/100 गर्यो भने हामीलाई 1 वर्षको डिप्रिसिएसन एमाउन्ट आउँछ। त्यसपछि हामीलाई चाहिएको छ कति महिनाको 6 महिनासम्मको अनि 6/12 गर्नुपर्ने हुन्छ। 15 डिवाइड बाई 100 गर्छु त्यसपछि म 6 डिवाइड बाई 12 गर्छु कति आउँछ भनेर भन्दाखेरि 6135.93 आउँछ 6135.93 आउँछ। ल यो भनेको डिप्रिसिएसन एमाउन्ट हुन गयो। त्यसपछि हामीले अब सेल्स गर्दाखेरि जहिले पनि दुईटा कुरा आउँछ एउटा गेन हुन सक्छ अथवा लसेस हुन सक्छ। त्यो गेनलाई र लसेसलाई हामीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ। गेन भयो भने हामी डेबिट साइडमा लेख्छौँ टु गेन अन सेल्स भनेर लस भयो भने हामी क्रेडिट साइडमा लेख्छौँ टु लस अन सेल्स भनेर। अब हामीले यहाँ तल वर्किङ नोटमा गर्नुपर्ने हुन्छ के क्याल्कुलेट गरिरहेको छौँ गेन अथवा लसेस। सुरुमा त हामीले कस्ट प्राइस लेख्नुपर्ने हुन्छ। हामीले मेसिन कतिमा किनेको थियो 1 लाखमा किनेको थियो हैन 1 लाख लेख्नु पर्यो। त्यसपछि हामीले अहिलेसम्मको जुन डिप्रिसिएसन छ त्यो डिप्रिसिएसनलाई के गर्नुपर्ने हुन्छ घटाउनु पर्ने हुन्छ। अहिलेसम्मको डिप्रिसिएसन कति छ यो 3750 लाई जोड्नु पर्यो। त्यसपछि यो 14,437.5 यो रहेको छ 14,437.5 लाई जोड्नु पर्यो। त्यसपछि अर्को डिप्रिसिएसन कति रहेको छ 6135.93 यसलाई पनि जोड्नु पर्यो 6135.93 यदि जोड्दाखेरि हामीलाई कति आइरहेको छ डिप्रिसिएसनको एमाउन्ट 24 कति आइरहेको छ 24,323.43 24,323.43 आइरहेको छ। यसलाई हामी घटाउनु पर्ने हुन्छ। घटाउँदाखेरि कति आउँछ 1 लाखबाट म घटाउँछु 1 लाखबाट घटाउँदाखेरि कति आइरहेको छ 75,676.57 आउँछ। कति आउँछ 75,676.57 आउँछ। यसलाई हामी के भन्छौँ बुक भ्यालु भन्छौँ। बुक भ्यालु भनेपछि अब हाम्रो मेसिन यतिमा बिक्ने लायक छ मार्केट भ्यालु हाम्रो मेसिनको यति छ। अब यो भन्दा बढीमा बेच्यो भने हामीलाई गेन हुन्छ यो भन्दा कममा बेच्यो भने लस हुन्छ। अब यो 75,676.57 भन्दा बढीमा बेचेको छ कि कममा यो कम्पेयर गर्नको लागि हामी सेल्स प्राइसबाट कम्पेयर गर्न सक्छौँ। जुन सेल्स हामी लेखेको छौँ नि बाई बैंक एकाउन्ट भनेर कति 80,000 यहाँ भनेको छ नि 80,000 मा बेचेको छ भनेर सोल्ड गर्दाखेरि 80,000। अब हामीले 75,000 यो 676 भन्दा त बढी छ नि 80,000 त हामीलाई गेन भएको होला। अब हामी के गर्नुपर्छ यो 80,000 बाट
80,000 बाट यो घटाउनु पर्ने हुन्छ 75,676.57 घटाउँदाखेरि कति आउँछ यो 4323.43 आउँछ 4323.43 आउँछ यो भनेको हाम्रो लागि के हो गेन हो यो गेन कहिले हुन्छ जहिले हामी मेसिन बेचेको छौं त्यही डेटमा हुन्छ यो भनेपछि हाम्रो लागि अब 2078 6 को महिना 30 गते बेचेको छौं यो हाम्रो लागि के हो गेन हो टु गेन अन सेल लेख्न सक्छौं टु गेन अन सेल्स कति आइरहेको छ 4323.43 आइरहेको छ ल यति गरिसकेपछि अब हाम्रो यो फर्स्ट मेसिनको कहानी खत्म भयो अब त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ यो 2078 मा अरु ट्रान्ज्याक्सन भएको छ कि छैन त्यो खोज्नु पर्यो अब सोल्ड को त भइसक्यो यहाँसम्मको त्यसपछि फेरि पर्चेज गरेको छ आश्विन 30 2078 मा पर्चेज गरेको छ 1,20,000 अब पर्चेज गरेपछि हामीले डेबिट साइडमा के लेख्नु पर्छ टु बैंक अकाउन्ट भनेर लेख्नु पर्ने हुन्छ ल आश्विन भनेको 6 को महिना ल 2078 6 को महिना कहिले 30 गते फेरि पर्चेज गरेको छ हैन पर्चेज गर्दाखेरि के लेख्नु पर्यो टु बैंक अकाउन्ट भनेर लेख्न सक्छौ कुन मेसिन हो यो अर्को मेसिन कतिमा किनेको छ 1,20,000 अब यो मेसिनको पनि के गर्नुपर्छ हामीले वर्षको लास्टमा गएर डिप्रिसिएसन क्याल्कुलेट गर्नुपर्ने हुन्छ यो मेसिन कहिले किनेको छ 6 को महिना 30 गते अब यसलाई कहिले लाग्नुपर्छ 2078 12 को महिना 30 गतेसम्म लाग्नुपर्छ अब हामीले काउन्ट गर्नु पर्यो यो 6 को महिना 30 गते छ भनेपछि 6 को महिना काउन्ट नगर्ने 6 को महिना 1 गते भएको भए 6 को महिनालाई पनि काउन्ट गर्थ्यो तर 30 गते भएको कारणले अब 6 को महिना त बितिसकेको छ अब कुन महिना आउँछ 7 को महिना अब 7 को महिनादेखि हामीले 12 को महिनासम्म काउन्ट गर्नु पर्यो 7 8 9 10 11 12 गर्दाखेरि 6 महिना आउँछ अब 6 महिनाको हामीले डिप्रिसिएसन लेख्न सक्छौं बाइ डिप्रिसिएसन भनेर लेख्न सक्छौं कुन मेसिनको लागि सेकेन्ड मेसिनको लागि सेकेन्ड मेसिन हामीले कतिमा किनेको छौं 1,20,000 1,20,000 को त पहिला हामीले 15% निकाल्नु पर्यो किनकि डिप्रिसिएसनको रेट 15% छ अनि यो निकाल्नको लागि हामीले के गर्नुपर्छ 15/100 गर्नुपर्छ 15/100 गर्यो भने 1 वर्षको आउँछ त्यसपछि हामीले के गर्नुपर्छ कति महिनाको चाहिएको छ 6 महिनाको अनि 6/12 गर्नुपर्ने हुन्छ ल 1,20,000 इन्टु 15/100 गरेपछि कति आउँछ 18,000 आउँछ त्यसपछि इन्टु 6/12 गरेपछि कति आउँछ 9,000 आयो यसको डिप्रिसिएसन ल यति गरिसकेपछि अब हामीले गर्नुपर्ने काम केही छैन अब हामीले दुवै साइड इक्वल गर्ने हो नपुगेको साइड सिडी बिडी गरेर हामीले मिलाउन सक्छौं ल म जोड्छु त्यसो भए 81,812.5 त्यसैगरी यो 4,323.43 अनि प्लस 1,20,000 गर्दाखेरि हामीलाई कति आइरहेको छ कति आइरहेको छ 1 10 100,000 10,000 लाख 2,06,135.93 2,06,135.93 आइरहेको छ यता पनि हामीले कति पुर्याउनु पर्छ यति नै पुर्याउनु पर्ने हुन्छ 2,06,135.93 तर यता पुगिरहेको छ छैन अब हामीले के गर्नुपर्छ योबाट यो घटायो भने थप्नु पर्ने अमाउन्ट आफै आउँछ म माइनस गर्छु पहिला कति 80,000 त्यसपछि फेरि म घटाउँछु यो 6,135.93 त्यसैगरी फेरि घटाउँछु 9,000 यो घटाउँदाखेरि कति आइरहेको छ 1,11,000 आइरहेको छ कति 1,11,000 1,11,000 आइरहेको छ यसलाई हामी के भन्छौं थपेको ब्यालेन्स बाइ ब्यालेन्स सिडी भनेर भन्न सक्छौं यो कहिले थपिन्छ जहिले पनि वर्षको लास्टमा हो 12 को महिना 30 मा थप्ने हो त्यसपछि हामीले यता सिडी गरेपछि यता बिडी भनेर देखाउनै पर्ने हुन्छ कम्पल्सरी हो यो टु ब्यालेन्स बिडी भनेर देखाउँछु कति थपेको छ त्यही अमाउन्ट देखाउने हो 1,11,000 लाई देखाइदिने हो यो कहिले देखाइन्छ अब वर्ष चेन्ज हुन्छ इयर चेन्ज हुन्छ मन्थ चेन्ज हुन्छ सबै कुरा चेन्ज हुन्छ अब 2078 बाट के आउँछ 2079 आउँछ 12 को महिनाबाट के आउँछ 1 को महिना 30 गतेबाट अब 1 गते ल यति गरिसकेपछि अब हाम्रो हिसाब सकिसकेको छ अब हामीले यसलाई के गर्न सक्छौं क्लोजिङ गर्न सक्छौं त्यसपछि म के गर्छु अब एन्सर मिलाउँछु हाम्रो एन्सर कति रहेको छ हाम्रो एन्सर रहेको छ गेन अन सेल्स भनेर कति छ 432.43 हाम्रो यहाँ एन्सर अलिकति मिस्टेक भएको छ एन्सर मैले कति लेख्नु पर्ने थियो यहाँ छुटेको छ एउटा 3 छुटेको छ 3 यो 3 छुटेको छ कति आउँछ 4,323 आउँछ यो 4,323
23.43 आउँछ, 4323.43 आएको छ हाम्रो गेन। त्यसै गरी हाम्रो बाई ब्यालेन्स सिडी भनेर कति आएको छ 1,11,000, 1,11,000 आएको छ। यसरी हामीले यो हिसाबलाई सल्भ गर्न सक्छौँ। यो एन्सरै मैले मिस्टेक लेखेको थिएँ, त्यसमा हेर्दाखेरि एन्सरै मिस्टेक छ, एन्सर मैले मिस्टेक लेखेको थिएँ, त्यही भएर सच्ची आएको। एन्सर हाम्रो कति आउनुपर्ने हो गेन गर्दाखेरि 4,03,23.43 आउँछ। त्यसै गरी बाई ब्यालेन्स सिडी कति आउँछ 1,11,000, 1,11,000 आएकै छ हामीलाई, 1,11,000 आएकै छ। यदि हाम्रो एन्सर यो करेक्ट भएको भए हाम्रो यो मिल्दैन थियो कि, अनि यो त मिलेको छ नि, त्यही भएर एन्सरै मैले मिस्टेक लेखेको थियो। हामीले यसरी यो हिसाबलाई गर्न सक्छौँ। हामीलाई गिभेन टक्क टिप्ने हो, गिभेन टिकिसकेपछि हामीले फर्मेट सर्मेट बनाएर अनि यही बेसिसमा हामीले यो हिसाबलाई बुझेर हामी गर्न सक्छौँ। हामीले यसमा घोक्नुपर्ने कुरा केही छैन, सबै लोजिकको कुरा अलिकति बुझेर हामीले आफैले गर्न सक्छौँ। यसरी गर्नुभयो भने तपाईँहरूले बोर्ड इक्जाममा 5मा 5 पाउन सक्नुहुन्छ। त्यसै गरी हामीहरूले यो 2078 सालमा सोधेको क्वेसनलाई पनि गर्न सक्छौँ, जुन टियुबाट 2078 सालमा रेगुलर इक्जामतर्फ सोधिएको थियो क्वेसन। यो क्वेसन कतिमा आएको छ 13 को ए मा 5 मार्कमा सोधिएको क्वेसन हो। यसमा के मागिरहेको छ भ्यान एकाउन्ट फर फर्स्ट 3 इयर्स इन्डिङ 31 डिसेम्बर इच इयर भनिरहेको छ। 3 वर्षसम्मको भ्यान एकाउन्ट बनाऊ भनेर, अनि डिप्रिसिएसन कहिले गरिन्छ प्रत्येक वर्ष डिसेम्बरको लास्टमा। यसको एन्सर रहेको छ हाम्रो लस अन सेल्स, बेच्दाखेरि घाटा हुनु पर्यो कति 987.5। त्यसै गरी बाई ब्यालेन्स सिडी भनेर कति आउनु पर्यो 4,71,750 आउनु पर्यो हामीलाई। यो हिसाबलाई पनि हामीले निकै सजिलो तरिकाले सल्भ गर्न सक्छौँ। सुरुमा त हामीले लेख्नु पर्यो के क्वेसन नम्बर लेख्नु पर्यो। क्वेसन नम्बर कति छ क्वेसन नम्बर 13 को ए मा सोधिएको छ, हामीले सोलुसन लेख्न सक्छौँ। त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ गिभेनहरू तान्नुपर्ने हुन्छ। गिभेनहरू तान्दाखेरि हामीले पर्चेज गरेको कुराहरूलाई र सेल्स गरेको कुराहरूलाई डेट र एमाउन्ट सहित तान्नुपर्ने हुन्छ, अनि साथसाथ हामीले डिप्रिसिएसनको रेटलाई पनि तान्नुपर्ने हुन्छ, अनि मेथड कुन मेथडबाट सोधिएको छ त्यसलाई पनि तान्नुपर्ने हुन्छ। र त्यसो भए म क्वेसन पढ्छु अनि तान्दै जान्छु। अ कम्पनी पर्चेज अ डेलिभरी भ्यान फर आरएस 5,60,000 अन 1 Jan 2080 एन्ड स्पेन्ड 40,000 अन इट्स रिपेयर। के भनिरहेको छ कम्पनीले पर्चेज गरिरहेको छ डेलिभरी भ्यान कतिमा 5,60,000 मा, कहिले 1 जनवरी 2018 मा, एन्ड र स्पेन्ड 40,000 अन इट्स रिपेयर, र 40,000 त्यही भ्यानलाई रिपेयर गर्नको लागि लगाएको पैसा हो। 5,60,000 मा त भ्यान किनियो, तर त्यो भ्यानमा खर्च कति भइरहेको छ 40,000, त्यसलाई रिपेयर मर्मत गर्नको लागि अझै खर्च भइरहेको छ। अब हामीले के गर्न सक्छौँ यो डेट सहित तान्न सक्छौँ। यसलाई कहिले किनिएको छ जनवरी 1 मा किनिएको छ, जनवरी 1 2080 मा के गरेको छ पर्चेज गरेको छ। पर्चेज गरेको छ के भ्यान पर्चेज गरेको छ, कतिमा गरेको छ 5,60,000 मा पर्चेज गरेको छ, र यसमा अझै कति खर्च भएको छ 40,000 भएको छ। यो 40,000 लाई पनि हामी के गर्नुपर्छ यसमै जोड दिनुपर्छ। यो रिपेयर खर्च लगाएर अब हामीलाई के आउँछ कस्ट प्राइस आउँछ। जोड्दाखेरि कति आउँछ 5,60,000 मा 40,000 जोड्यो भने 6 लाख अब हुन आउँछ। 6 लाख हाम्रो लागि खर्च हो त्यो भ्यान पर्चेज गर्दाखेरि 6 लाख। हामीलाई यसरी रिपेयरहरू भन्यो भने इन्स्टलेसनहरू भन्यो भने क्यारेजहरू भन्यो भने हामीले जोड्नुपर्ने हुन्छ। त्यो पर्चेज गरेको लगतै भनेको हुन्छ, पर्चेज जतिमा गरेको हुन्छ नि त्यसको लगतै भनेको हुन्छ। ल त्यसपछि हामी अगाडि बढ्न सक्छौँ। अन 1 जुलाई 2090 इट पर्चेज एनदर भ्यान फर आरएस 6 लाख। के भनिरहेको छ 1 जुलाईमा 2090 को फेरि पर्चेज गरिरहेको छ अर्को भ्यान कतिमा 6 लाखमा। यसलाई पनि हामी लेख्न सक्छौँ कहिले छ यो जुलाई 1 मा छ 2090 को फेरि पर्चेज गरेको छ, फेरि पर्चेज गरेको छ भ्यान कतिमा गरेको छ 6 लाखमा। यसमा अहिले रिपेयर सिपेयर केही भनेको छैन भनेपछि यो यतिमै किनेको छ। अब हामीसँग कतिवटा भ्यान हुन गयो 2टा। हामीले यसलाई V1 भन्न सक्छौँ, यसलाई V2 भन्न सक्छौँ। V1 V2 लाई इन्डिकेट गर्न सक्छौँ। त्यसपछि अन 1 जुलाई 2020 मा के गरिरहेको छ इट सोल्ड अफ द फर्स्ट भ्यान फर आरएस 4 लाख। के भनिरहेको छ जुलाई 1 मा 2020 को बेचिरहेको छ फर्स्ट भ्यानलाई कतिमा 4 लाखमा। यसलाई पनि हामी लेख्न सक्छौँ कहिले बेचेको छ जुलाई 1 मा 2020 मा के गरेको छ सोल्ड गरेको छ भ्यानलाई, कुन भ्यानलाई V1 लाई, फर्स्ट भ्यानलाई बेचिरहेको छ कतिमा 4 लाखमा बेचेको छ। यसलाई पनि लेख्न सक्छौँ हामीले। त्यसपछि डिप्रिसिएसन इज प्रोभाइडेड 50% पर एनम, र डिप्रिसिएसनको रेट कति रहेको छ 15% पर एनम भनेको 1 वर्षको लागि। अनि डिमिनिसिङ ब्यालेन्स मेथड, अनि मेथड कुन भनिरहेको छ डिमिनिसिङ ब्यालेन्स मेथड। यसलाई रिटेन डाउन भ्यालु मेथड पनि भन्न सक्छ। ल हामी यसलाई पनि लेखौँ। अब हाम्रो डिप्रिसिएसनको रेट कति रहेको छ, डिप्रिसिएसनको रेट रहेको छ हाम्रो लागि 50%, यो पर एनम हो, पर एनम। अनि कुन मेथड अनुसार भनिरहेको छ डिमिनिसिङ ब्यालेन्स
मेथड अनुसार भनिरहेको छ। ल अब त्यसपछि हामीलाई रिक्वायरमा मागिरहेको छ भ्यान एकाउन्ट बनाऊ भनेर 3 वर्षको लागि। अब हामीले यसरी गिभेन तानिसकेपछि अब हामीले क्वेसन फेरि हेरिरहनु पर्दैन के, क्वेसनमा भएको कुरा सबै यहाँ आइसकेको छ। अब हामीले के गर्नुपर्छ, हामीलाई यसरी डिमिनिसिङ ब्यालेन्स मेथडबाट भन्यो भने हामी डिप्रिसिएसनको एमाउन्ट माथि क्याल्कुलेट नगर्ने, हामीले क्वेसनमै एकैचोटि एन्सर गर्दाखेरि हामीले सोलुसन गर्दाखेरि त्यही सोलुसनमा हामीले बुझेर गर्न सक्छौँ। म तपाईँहरूलाई बुझाइदिन्छु कसरी। अलिकति यो स्ट्रेट लाइन मेथड र डिमिनिसिङ ब्यालेन्स मेथडमा अलिकति स्लाइटली चेन्ज छ कन्सेप्ट। हामीले त्यहाँ डिप्रिसिएसन काट्दाखेरि एउटै एमाउन्ट फिक्स हुन्थ्यो, तर यहाँ के हुन्छ डिप्रिसिएसनको एमाउन्टहरू चेन्ज भइरहेको हुन्छ। ल त्यसपछि रिक्वायरमा हामीले के मागिरहेको छ, भ्यान एकाउन्ट बनाऊ भनेर। अब हामी यही लेख्न सक्छौँ भ्यान एकाउन्ट फर फर्स्ट 3 इयर भनेर हामीहरूले लेख्न सक्छौँ। त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ, फर्मेट गर्नुपर्ने हुन्छ। ल हामीले फर्मेट गर्न सक्छौँ। यसको फर्मेट पनि निकै सजिलो रहेको छ। फर्मेटमा के हुन्छ भनेर भन्दाखेरि नि पहिला आउँछ डेट हुन्छ, पहिला डेट आउँछ, यो डेट आउँछ, त्यसपछि के आउँछ यो पार्टिकुलर आउँछ, त्यसपछि के आउँछ एमाउन्ट आउँछ, त्यसपछि यो एमाउन्ट लेख्नु पर्यो हामीले, एमाउन्टको पछि आरएस पनि लेखिदिने हामीले। त्यसपछि हामीले के लेख्न सक्छौँ, फेरि डेट, यसैलाई कपी पेस्ट गर्ने, फेरि डेट, त्यसपछि हामीले के गर्छौँ फेरि पार्टिकुलर बनाउँछौँ, पार्टिकुलरको कोलम पार्टिकुलर आयो, त्यसपछि के आउँछ हाम्रो लागि फेरि एमाउन्ट आउँछ, एमाउन्टमा हामी आरएस लेखिदिउँ। यो साइड भनेको हाम्रो लागि डेबिट साइड हो, एक्सपेन्सेस साइड, यो भनेको हाम्रो लागि क्रेडिट साइड हो, इन्कम साइड। अब हामीले के गर्नुपर्छ, हामीले पर्चेस भएको छ भनेर डेबिट साइडमा टु बैंक एकाउन्ट भनेर लेख्नु पर्यो। यदि सेल्स गरेको छ भने हामीले क्रेडिट साइडमा बाई बैंक एकाउन्ट भनेर लेख्नु पर्यो। हामीले सेल्स गर्दाखेरि गेन हुनसक्छ अथवा लसेस हुनसक्छ। गेन भएको छ भने हामीले डेबिट साइडमा लेख्नुपर्ने हुन्छ टु गेन अन सेल्स भनेर। यदि हामीले लसेस भएको छ भने बाई लसेस अन सेल्स भनेर क्रेडिट साइडमा लेख्नुपर्ने हुन्छ। अनि हामीले के गर्नुपर्ने हुन्छ, प्रत्येक वर्षको हामीले एमाउन्टलाई क्लोजिङ गर्नुपर्ने हुन्छ। क्लोजिङ गर्दाखेरि हामीलाई नपुगेको कुरालाई सिडीले थप्छौँ, अनि जुन सिडीले थपेको हुन्छ त्यसलाई हामीले अर्को वर्षमा बिडी भनेर देखाउनुपर्छ। यति कुरा हामीलाई पहिला थाहा हुनुपर्छ। ल त्यसपछि म जान्छु अब क्वेसनमा हामीलाई यो गिभेनमा जे जे कुरा छ त्योबाट हामी अब हिसाब सुरु गर्छौँ। यो जनवरी 1 जनवरी भनेको 1 को महिना 2018 1 को महिना 1 गते के गरेको छ, पर्चेज गरेको छ भ्यान। अब हामीले के लेख्छौँ, पर्चेज गरेको छ भनेपछि टु बैंक एकाउन्ट भनेर लेख्न सक्छौँ। टु बैंक एकाउन्ट कुन भ्यान हो, फर्स्ट भ्यान V1 कतिमा किनेको छ। अब यो रिपेयर कस्ट सहित लेख्ने हो, रिपेयर कस्ट सहित कति आउँछ 6 लाख आउँछ, 6 लाख लेख्ने हो। त्यसपछि 2080मा अरू केही पर्चेज सेल्स भएको छैन, 2080बाट अब सिधै 2019मा गएको छ भनेपछि अब हामीले के गर्नुपर्छ, यो भ्यानको डिप्रिसिएसन काट्नुपर्ने हुन्छ। अब यो भ्यान कहिले किनेको छ, 2018 1 को महिनामा किनेको छ भनेपछि अब हामीले 1 वर्षको डिप्रिसिएसन काट्नुपर्ने हुन्छ, 12 को महिनासम्म जानुपर्ने हुन्छ। 2080 12 को महिना 31 सम्म जानुपर्ने हुन्छ भनेपछि हामी के लेख्न सक्छौँ, बाई डिप्रिसिएसन भनेर। डिप्रिसिएसन कुन भ्यानको लागि, फर्स्ट भ्यानको लागि। अब फर्स्ट भ्यान हामीले कतिमा किनेको छौँ, 6 लाखमा किनेको छौँ। अनि हाम्रो लागि डिप्रिसिएसनको रेट कति छ, 15%। अनि 15 बाई हामीले 100 गऱ्यो भने 1 वर्षको डिप्रिसिएसन आउँछ हामीलाई, 1 वर्षको डिप्रिसिएसन आउँछ। किनकि यो भ्यान किनेको छ कहिले, फर्स्ट महिनामा किनेको छ। अनि डिप्रिसिएसन जहिले पनि काट्ने भनेको लास्ट महिनामा हो, 12 को महिनामा, त्यही भएर हामीले 1 वर्षको डिप्रिसिएसन काट्छौँ। ल यो 6 लाख इन्टु 15 डिभाइड बाई 100 गऱ्यो भने कति आउँछ, 90,000 आउँछ। यो 90,000 भनेको डिप्रिसिएसन एमाउन्ट हो। त्यसपछि अब हामीले के गर्न सक्छौँ, यो एमाउन्ट इक्वल गर्नुपर्ने हुन्छ। यता कति आउँछ 6 लाख, अनि यता पनि कति पुर्याउनुपर्छ, 6 लाख नै पुर्याउनु पर्ने हुन्छ। ल तर यहाँ 6 लाख छैन, अब हामीले के गर्नुपर्छ, थप्नुपर्ने हुन्छ। अब यो 6 लाखबाट 90,000 घटाएपछि थप्नुपर्ने एमाउन्ट आफै आउँछ। 6 लाखबाट 90,000 घटाएपछि कति आउँछ, 5,10,000 आउँछ। यो के हो हाम्रो लागि, थपेको ब्यालेन्स हो, बाई ब्यालेन्स सिडी भन्छौँ। यो जहिले पनि के गरिन्छ, वर्षको लास्टमा थपिन्छ। 2018 12 को महिना 31मा थपिन्छ। अब हामीले सिडी गरेपछि के गर्नुपर्छ, बिडी भनेर देखाउनु पर्ने हुन्छ। अब इयर पनि चेन्ज हुन्छ, मन्थ पनि चेन्ज हुन्छ, डेज पनि चेन्ज हुन्छ। अब कहिले आउँछ, 2018बाट के आउँछ, 2019 आउँछ। 12 को महिनाबाट 1 को महिना 31 गतेबाट 1 गते आउँछ। टु ब्यालेन्स बिडी भनेर हामी लेख्न सक्छौँ। जति एमाउन्ट थपेको छ त्यही एमाउन्ट लेख्ने हो, कति 5,10,000, यही 5,10,000लाई लेख्नु पर्यो। त्यसपछि अब हामी कहिले आयो, 2019मा आइसकेको छौँ। अब 2019मा के भएको छ, पर्चेज सेल्स, त्यो कुराहरूलाई लेख्नुपर्ने हुन्छ। अब हेरौँ त हामी यहाँ 2019 जुलाई 1 के भएको छ, पर्चेज गरेको छ फेरि भ्यान। अब पर्चेज गरेको छ भनेपछि हामीले फेरि लेख्नुपर्ने हुन्छ टु बैंक एकाउन्ट भनेर डेबिट साइडमा। अब जुलाई भनेको कतिको महिना हो, जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई, जुलाई भनेको 7 को महिना हो।
हामीले 7 को महिनामा लेख्नुपर्ने हुन्छ। यो 2019 यो 7 को महिना फर्स्टमा किनेको छ के भनेर लेख्न सक्छौ टु बैंक एकाउन्ट भनेर लेख्न सक्छौ, टु बैंक एकाउन्ट भनेर लेख्न सक्छौ। कुन भ्यान हो? अर्को भ्यान V2 हो। ल कतिमा किनेको छ? 6 लाखमा किनेको छ। ल अब हामीले के गर्नुपर्ने हुन्छ? अब अर्को छ 2019 मा ट्रान्ज्याक्सन छैन, अब सिधै 2020 मा छ। त्यसपछि हामी के गर्नुपर्छ? 2019 लाई पनि क्लोजिङ गर्नुपर्ने हुन्छ। अब यो क्लोजिङ गर्नको लागि डिप्रिसिएसन क्याल्कुलेट गरेर लेख्नुपर्ने हुन्छ। अब हामीसँग कतिवटा भ्यान भइसक्यो? पहिला त यो फर्स्ट भ्यान थियो, अब हामीले फर्स्ट भ्यानको पहिला डिप्रिसिएसन क्याल्कुलेट गरौँ हैन। 2019 12 को महिना 31 गते कुन मेसिनको? फर्स्ट भ्यान बाइ डिप्रिसिएसन भनेर लेख्न सक्छौ। कुन भ्यानको लागि? फर्स्ट भ्यानको। अब फर्स्ट भ्यानको डिप्रिसिएसन भनेपछि 1 वर्षको नै काट्ने हो। त अब हामीले के गर्नुपर्छ? अब यो 6 लाख छ नि, यो 6 लाखबाट कति डिप्रिसिएसन काटिसकेको छ त्यो घटाएर अनि त्यसपछि हामी त्यसको डिप्रिसिएसन निकाल्नुपर्छ। यो डिमिनिसिङ ब्यालेन्स मेथडमा यही फरक छ के एउटा, हामीले जति डिप्रिसिएसन काटिसकेको छौँ त्यो घटाएर अनि नयाँ ब्यालेन्स आउँछ, त्यो नयाँ ब्यालेन्समा हामीले डिप्रिसिएसन क्याल्कुलेट गर्नुपर्ने हुन्छ। अब यो 6 लाखबाट यो 90,000 घटेपछि कति आउँछ? 5,10,000। अब यो 5,10,000 को हामीले के गर्नुपर्ने हुन्छ? डिप्रिसिएसनको रेट 15 दिएको छ, यो 15 ले हामीले 15/100 गर्नुपर्ने हुन्छ। ल यो 5,10,000 इन्टु 15/100 गर्नु पर्यो, कति आउँछ? 76,500 आउँछ। यो 76,500 आउँछ। ल अहिले हामी 1 वर्षको क्याल्कुलेट गरेको छौँ। अब त्यसै गरी हामीसँग कुन भ्यान पनि छ? सेकेन्ड भ्यान पनि हामीले किनिसकेको छौँ। अब यो सेकेन्ड भ्यानलाई पनि वर्षको लास्टमा गएर डिप्रिसिएसन काट्नुपर्छ। अब यो सेकेन्ड भ्यान कहिले किनिएको छ? 7 को महिना 1 गते किनिएको छ भनेपछि 7 को महिना 1 गते किनिएको छ भनेपछि हामीले 7 को महिनालाई पनि काउन्ट गर्नु पर्यो। अब 7 को महिनादेखि हामी कतिको महिनासम्म जानु पर्यो? 12 को महिनासम्म। 7 को महिना 8 9 10 11 12 सम्म जाँदाखेरि 6 महिना हुन्छ। हामीले 6 महिनाको डिप्रिसिएसन एमाउन्ट निकाल्नु पर्ने हुन्छ। अब यो लेख्न सक्छौँ 2090 12 को महिना 31 सम्म जान सक्छौँ हामी। बाई डिप्रिसिएसन भनेर लेख्न सक्छौँ। यो कुन भ्यानको लागि हो? अर्को भ्यानको लागि, V2 को लागि। यो पहिला हामीले कतिमा किनेको छौँ? 6 लाखमा किनेको छौँ हैन। 6 लाख पहिला त हामीले 1 वर्षको डिप्रिसिएसन निकाल्नु पर्यो। अब 1 वर्षको निकाल्नको लागि त 15/100 गर्नु पर्यो हैन, 15/100। त्यसपछि हामीलाई कति महिनाको चाहिएको छ? 6 अनि 6/12 गर्नु पर्यो। ल त्यसपछि म गर्छु। अब यो 6 लाख इन्टु 15/100 गर्दाखेरि 1 वर्षको डिप्रिसिएसन एमाउन्ट आउँछ 90,000। तर हामीलाई चाहिएको छ कति महिनाको? 6। त इन्टु 6/12 गऱ्यो भने कति आउँछ? इन्टु 6/12 गऱ्यो भने कति आउँछ? 45,000 आउँछ। यो 45,000 भनेको हाम्रो डिप्रिसिएसन एमाउन्ट आयो सेकेन्ड मेसिनको लागि, सेकेन्ड भ्यानको लागि। ल यसपछि हामीलाई के छैन? यसपछि हामीलाई अरू के भनेको छ हैन। अब 2019 मा अरू भनेको छ? छैन। अब सिधै 20 मा छ। अब छैन भनेपछि अब यसलाई के गर्नुपर्ने हुन्छ? क्लोज गर्नुपर्ने हुन्छ। अब यसलाई क्लोज गर्नको लागि हामी के गर्न सक्छौँ? एमाउन्ट जोडेर अनि इक्वल गर्नुपर्ने हुन्छ। ल अब यतातिर गर्दाखेरि यो 5 लाख छ अनि यो 5,10,000 छ अनि यता यो 6 लाख छ। 6 5 11,10,000 आउन गयो। 11,10,000 11,10,000 यता पनि कति पुर्याउनु पर्यो? 11,10,000 नै पुर्याउनु पर्यो। 11,10,000 पुर्याउनु पर्यो। तर यता 11,10,000 छ? छैन भनेपछि हामी यो 11,10,000 बाट यो दुवै घटायो भने थप्नुपर्ने एमाउन्ट आउँछ। ल 11,10,000 माइनस यो के गर्न सक्छौ? 76,500 गर्न सक्छौ। त्यसै गरी यो 45,000 लाई गर्न सक्छौ। गर्दाखेरि कति आउँछ? 9,88,500 आउँछ। यो 9,88,500 आउँछ। यसलाई हामी के भन्छौँ? थपेको ब्यालेन्स बाइ ब्यालेन्स सिडी भनेर भन्न सक्छौँ। यो कहिले थपिन्छ? जहिले पनि वर्षको लास्टमा 12 को महिना 31 मा। अब हामीले यता सिडी गरेपछि यता बिडी कम्पलसरी देखाउनै पर्ने हुन्छ। टु ब्यालेन्स बिडी भनेर देखाउनु पर्छ। कति थपेको छ? 9,88,500। अब यहाँ के चेन्ज हुन्छ? इयर पनि चेन्ज हुन्छ, मन्थ पनि चेन्ज हुन्छ, डेज पनि चेन्ज हुन्छ। अब 2090 बाट के आउँछ? 2020 आउँछ। त्यसपछि 1 को महिना 1 गते आउँछ। अब हामी कुन इयरमा आयो? 2020 मा आयो। अब 2020 मा ट्रान्ज्याक्सन भएको छ कि छैन त्यो हेर्ने। अब हेरौँ त यहाँ 90 पछि के आएको छ? 20 जुलाई 1 मा के गरेको छ? सोल्ड गरेको छ भ्यानलाई। कुन भ्यानलाई? पहिलो भ्यानलाई सोल्ड गरेको छ 4 लाखमा। जुलाई भनेको 6 को महिना हो। अब सोल्ड गर्दाखेरि हामीले के लेख्नुपर्छ? क्रेडिट साइडमा बाइ बैंक एकाउन्ट भनेर लेख्नुपर्ने हुन्छ। अब 2020 मा 6 को महिना 1 गतेमा के गरेको छ? सोल्ड गरेको छ। सोल्ड गर्दाखेरि पैसा आउँछ हाम्रो खातामा, त्यही भएर हामी बैंक एकाउन्ट भनेर लेख्न सक्छौँ। कुन भ्यानलाई बेचेको छ? फर्स्ट भ्यानलाई। कतिमा बेचेको छ? 4 लाखमा बेचेको रहेछ। ल अब हामीले यो बेचेको कुरा लेखिसकेपछि नि हामीले यो फर्स्ट भ्यानलाई कहिले बेचेको छ त्यो डेटसम्मको डिप्रिसिएसन क्याल्कुलेट गर्नु पर्यो। कहिले बेचेको छ? 6 को महिना 1 गते भनेपछि हामीले 6 को महिनासम्मको के गर्नुपर्छ? डिप्रिसिएसन क्याल्कुलेट गर्नुपर्ने हुन्छ। अब यो बेचेको छ कहिले? 6 को महिना
होइन यो जुलाई भनेपछि त कतिको महिना हो? जुलाई भनेपछि त 7 को महिना हो नि। 7 को महिना हो, 7 को महिना 1 गते भनेपछि हामीले 6 को महिनासम्मको डिप्रिसिएसन क्याल्कुलेट गर्नु पर्यो, किनकि 7 को महिना 1 गते आएपछि त यो 7 को महिना बितेको छैन नि, अहिले छैन त, भनेपछि 6 को महिनासम्म त बितिसकेको छ नि, त 6 को महिना बितिसकेको छ, त 6 को महिनाको सम्म हामीले डिप्रिसिएसन क्याल्कुलेट गर्नु पर्यो। त अब हामीले डिप्रिसिएसन क्याल्कुलेट गर्छौँ कहिलेसम्मको, यही डेटसम्मको 2027 को महिना 1 सम्मको डिप्रिसिएसन क्याल्कुलेट गर्नको लागि हामी बाई डिप्रिसिएसन भनेर लेख्न सक्छौँ। कुन भ्यानको? फर्स्ट भ्यानको। अब के गर्नुपर्छ, अहिले हामीले फर्स्ट भ्यान कतिमा किनेको छौँ त्योबाट हामीले अहिलेसम्मको डिप्रिसिएसन घटाउनुपर्छ। घटाइसकेपछि जुन एमाउन्ट आउँछ त्यसमा हामीले 15/100 गर्नु पर्यो अनि 1 वर्षको आउँछ। त्यसपछि हामीलाई चाहिएको छ कति? 6 महिनाको, अनि 6/12 गर्नुपर्छ। हामीले फर्स्ट भ्यान कतिमा किनेको थियौँ? 6 लाखमा। यो 6 लाख माइनस गर्छौँ, हामीले सुरुको वर्षमा डिप्रिसिएसन कति काटेको थियो फर्स्ट भ्यानमा? 90,000। ल 90,000 घटाउनु पर्यो। त्यसै गरी 2019 मा कति काटेको थियो फर्स्ट भ्यानको लागि? 76,500। यो 76,500 घटाउनु पर्यो। त्यसपछि हामीले घटाएको छौँ। त्यसपछि हामीले यो सिधै आएको छौँ कहिले? 2020 मा। 2020 मा त घटाउनै गइरहेको छौँ। र त्यसो भए कति आउँछ? 4,33,500 आउँछ। कति आउँछ? यो 4,33,500 आउँछ। यसलाई हामी के गर्न सक्छौँ? 15/100 गऱ्यो भने यो 1 वर्षको आयो। त्यसपछि हामीलाई चाहिएको छ कति? 6 महिनाको। 6/12 गर्नु पर्यो। ल यतिलाई म कसले गुणा गर्छु? 15/100 ले गुणा गर्छु। 15/100 ले गुणा गर्दाखेरि कति आउँछ? हामीलाई यो 65,025 आयो। त्यसपछि हामीलाई चाहिएको छ कति? 6 महिनासम्मको चाहिएको छ। 6/12 गर्नु पर्यो। त्यसपछि कति आउँछ हामी कहाँ? 32,512.5 आउँछ। 32,512.5 आउँछ। ल यो डिप्रिसिएसन पनि हामीले निकाल्यो। अब यो निकालिसकेपछि हामीले के गर्नुपर्छ नि? सेल्स गर्दाखेरि जहिले पनि दुईवटा कुरा हुने गर्दछ, एउटा गेन हुन्छ अथवा लस हुन्छ। गेन भएको छ भने डेबिट साइडमा, लस भएको छ भने क्रेडिट साइडमा लेख्नुपर्ने हुन्छ। अब त्यसलाई हामीले वर्किङ नोटमा क्याल्कुलेट गर्न सक्छौँ। वर्किङ नोटमा के भनेर? गेन अथवा लसेस भनेर हामीले क्याल्कुलेट गर्न सक्छौँ। सुरुमा त हामीले के गर्नुपर्छ? कस्ट प्राइस लेख्नुपर्ने हुन्छ। कस्ट कतिमा किनेको छौँ हामीले? फर्स्ट भ्यानलाई बेचिरहेको छौँ नि, फर्स्ट भ्यानलाई 6 लाखमा किनेको थियो। अब यो 6 लाख लेख्नु पर्यो। त्यसपछि हामीले अहिलेसम्मको जुन डिप्रिसिएसनहरू छ नि, अहिलेसम्मको डिप्रिसिएसनहरू घटाउनु पर्यो। अब अहिलेसम्मको डिप्रिसिएसनहरू कति रहेको छ? सुरु वर्षमा कति थियो? 90,000। यो 90,000 लाई जोड्नु पर्यो। त्यसपछि हामीले कति थियो? 76,500। 76,500 लाई पनि जोड्नु पर्यो। त्यसपछि कति आएको छ? यो 32,512.5, यसलाई पनि जोड्नु पर्यो। 32,512.5 लाई जोड्नु पर्यो। त्यसपछि हाम्रो टोटल डिप्रिसिएसन कति आउँछ? 1 10 100,000 10,000 लाख 1,99,012 आउँछ। कति आउँछ? 1,99,012.5 आउँछ। यसलाई हामीले घटाउनु पर्यो। अब यो घटाउँदाखेरि कति आउँछ हामीलाई? यो 6 लाखबाट घटाउँदाखेरि हामी कहाँ कति आउँछ? 4,09,87.5 आउँछ। यसलाई हामी के भन्न सक्छौँ? बुक भ्यालु। यो भनेको बुक भ्यालु हाम्रो लागि। बुक भ्यालु भनेपछि अब हाम्रो मेसिन यतिमा बिक्ने लायक हो, मार्केटमा बेच्यो भने यतिमा त बिक्नु पर्यो, कमसे कम यतिमा बिक्नु पर्यो। अब योभन्दा बढीमा बेचेको छ भने गेन हुन्छ, योभन्दा कममा बेचेको छ भने लस हुन्छ। कतिमा बिक्नु पर्ने हो? 4,09,87.5 मा बिक्नु पर्ने हो। तर एक्चुअलमा हाम्रो मेसिन कतिमा बिकेको छ? हाम्रो मेसिन कतिमा बिकेको छ? यहाँ भ्यान सोल्ड भनेर भनेको छ नि, 4 लाखमा बिकेको छ। हामीले यहाँ पनि लेखेको छौँ नि बैंक एकाउन्टमा 4 लाख। अब हामीले बढीमा बेच्यो भने गेन हुन्छ, कममा बेच्यो भने लस हुन्छ। अब यो 4,09,87 भन्दा यो 4 लाख के छ? कम छ कि बढी छ? यो त कम छ नि, 987 बढी भयो। यो कममा बेचेको छ 900। यो 4,09,87 भन्दा कममा बेचेको छ 4 लाख भनेपछि हामीलाई के हुन गयो? लस हुन गयो। अब हामी के गर्छौँ? यो 4,09,87 बाट हामी 4 लाख घटायो भने कति आउँछ? 987.5 आउँछ। अनि यो हाम्रो लागि के हो? लस हो। लसलाई हामी कहाँ लेख्नुपर्छ? क्रेडिट साइडमा लेख्नुपर्ने हुन्छ। कुन डेटमा? जुन डेटमा बेचेको छ त्यही डेटमा। कहिले बेचेको छ? 7 को महिना 1 गते 2020, 7 को महिना 1 गते। के लेख्छौँ? बाई लस अन सेल्स भनेर लेख्छौँ। कति लस भएको छ? यो बाट जहिले पनि बुक भ्यालु घटाउने हो के। अनि यो 4 लाखबाट हामीले 4,09,87 घटायो भने नेगेटिभमा आउँछ ब्यालेन्स। कति नेगेटिभमा आउँछ? 987.5। अनि त्यही नेगेटिभमा आउनु भनेको हाम्रो लागि लस हो। यदि पोजिटिभमा आएको भए गेन हुन्थ्यो। त अहिले नेगेटिभमा आउँछ, कति आउँछ? 987.5। ल यो यति गरिसकेपछि अब हाम्रो के भयो? फर्स्ट भ्यानको कहानी खत्तम भयो।
अब हामीले के गर्नुपर्ने हुन्छ 2020 लाई क्लोजिङ गर्नुपर्ने हुन्छ। तर क्लोजिङ गर्नुभन्दा अगाडि हामीसँग अरू मेसिन छ भने हामीले त्यो मेसिनको पनि डिप्रिसिएसन क्याल्कुलेट गर्नुपर्ने हुन्छ। हामीले हेरौँ त सेकेन्ड मेसिन किनेको थियो नि 2019 मा, सेकेन्ड मेसिन त अहिले बेचेको छैन। त अब के गर्नुपर्छ, यो वर्षको लास्टमा गएर हामीले सेकेन्ड मेसिनको डिप्रिसिएसन एमाउन्ट काटेर लेख्नुपर्ने हुन्छ। 2020 12 को महिना हामीले 31 मा के गर्नुपर्छ, डिप्रिसिएसन निकाल्नुपर्ने हुन्छ। डिप्रिसिएसन कुन मेसिनको लागि, सेकेन्ड मेसिनको लागि। अब सेकेन्ड मेसिन हामीले कतिमा किनेको छौँ पहिला त्यो हेर त, 6 लाखमा किनेको छौँ अनि डिप्रिसिएसन कति काटेको छौँ सुरुको वर्षमा सेकेन्ड मेसिनमा 45,000। अब यो 6 लाखबाट 45,000 घटाउनु पर्यो। घटाएपछि कति आउँछ, 5,55,000 आउँछ। 5,55,000 आउँछ। अब यो 5,55,000 लाई हामी के गर्न सक्छौँ, 15% डिप्रिसिएसनको रेट छ, 15/100 गर्न सक्छौँ। अब अहिले त हामी 1 वर्षको डिप्रिसिएसन काटिरहेको छौँ नि, त्यही भएर 15/100 गऱ्यो भने 1 वर्षको आफै आउँछ। ल 5,55,000 इन्टु 15/100 गऱ्यो भने कति आउँछ, 83,250 आउँछ। 83,250 आयो। 83,250 आयो। अब यति गरिसकेपछि हामीले गर्नुपर्ने काम केही छैन। अब यता जोड्ने हो अनि यता जोड्ने हो, नपुगेकोलाई सिडी भनेर थप्छौँ अनि यता बिडी भनेर देखाउँछौँ। ल यही साइड ठुलो हुने गर्छ। यो कति आउनु पर्यो, 9,88,500। यता पनि कति पुर्याउनु पर्यो, 9,88,500 पुर्याउनु पर्यो। तर यता छैन। अब के गर्छौँ हामी, यो 9,88,500 बाट यो सबै घटायो भने थप्नुपर्ने अमाउन्ट आफै आउँछ। 9,88,500 बाट के गर्छौँ हामीहरूले, यो 4 लाखलाई घटाउँछौँ। त्यसै गरी हामी यो 32,512.5 लाई घटाउँछौँ। त्यसै गरी हामीले यो 987.5 लाई पनि घटाउँछौँ। त्यसपछि हामीले यो 83,250 लाई पनि घटाउँछौँ। घटाउँदाखेरि कति आइरहेको छ हामीलाई, 4,71,750। 4,71,750 आइरहेको छ। यसलाई हामी के भन्छौँ, थपेको ब्यालेन्स, बाई ब्यालेन्स सिडी भनेर भन्न सक्छौँ। यो कहिले थपिन्छ, जहिले पनि वर्षको लास्टमा 2020 12 को महिना 31 गते। अब हामीले सिडी गरेपछि यता के गर्नुपर्ने हुन्छ, बिडी भनेर हामी देखाउनु पर्ने हुन्छ। टु ब्यालेन्स, यहाँ मैले वर्किङ नेट गरिदिएको छु, अलिकति डिस्टर्ब भएको जस्तो देखिरहेछ, तपाईहरुले कन्सिडर गर्नु होला। बाई ब्यालेन्स हामीले बिडी भनेर लेख्न सक्छौँ। कति लेख्छौँ, यही थपेको अमाउन्टलाई हामीले यो कलममा लेख्ने हो। यो वर्किङ नोट तपाईहरुले अलिकति तल गर्नुपर्छ के, तल गर्यो भने ठ्याक्कै हुन्छ। कति थप्नु पर्यो, म यहाँ लेखिदिन्छु, त्यो तपाईहरुले यो अमाउन्टलाई यो कलममा लेख्नु हुन सक्नुहुन्छ। ल कति छ यो, 4,71,750। अनि डेट लेख्नु पर्यो। अब डेट चेन्ज हुन्छ, 2020 बाट के आउँछ, 2021 आउँछ, 1 को महिना 1 गते आउँछ। हो, यो हिसाबलाई हामीले यसरी गर्न सक्छौँ। यसरी टक्क गिभेन टिपिसकेपछि हामीले यो कुराहरू कन्सेप्टहरू बुझ्नु पर्यो अनि यो कन्सेप्टबाट हामी के गर्छौँ, यो हिसाबलाई मजाले सल्भ गर्न सक्छौँ। अब हामी एन्सर मिलाउँ। हाम्रो एन्सर कति रहेको छ, लस अन सेल्स भनेर कति छ, 987.5 हाम्रो यो आएको छ। बाई लस अन सेल्स भनेर 987.5 आएको छ। त्यसै गरी हाम्रो यो बाई ब्यालेन्स सिडी भनेर कति छ, 4,71,750। अनि बाई ब्यालेन्स सिडी भनेर हाम्रो कति आएको छ, 4,71,750। भनेपछि हाम्रो एन्सर मिलेको छ। हाम्रो एन्सर मिलेको छ। तपाईहरुले यसरी गर्नुभयो भने बोर्ड एक्जाममा 5 मा 5 पाउन सक्नुहुन्छ। ल अहिलेसम्म म तपाईहरुलाई यो 5 वर्षको क्वेशन सल्भ गराइसके, 2082 देखि लिएर 2078 सम्मको। अनि हेर्ने हो भने हामीलाई प्राय 2 वटा मेथडबाट सोधिरहेको हुन्छ, जुन रहेको छ एउटा स्ट्रेट लाइन मेथड अनि डिमिनिसिङ ब्यालेन्स मेथड। यो 2 वटा मेथडबाट नै क्वेशन आउने प्रोबेबल धेरै छ, हामीले बुझ्न सक्छौँ पास्टको ट्रेन्डलाई हेर्ने हो भने।